स्वचालित मूल्य सूची लागू गर्दा पेट्रोल प्रति लिटर 152 रुपियाँ पर्ने जात्राका लागि बैतडीमा आज र भोलि सार्वजनिक बिदा। बजारमा नक्कली लेदर ज्याकेट छ्यापछ्याप्ती। काठमाडौँसहित देशका धेरै ठाउँमा मौसम धुम्मियो, तत्काल पानी भने नपर्ने। तयारी बिनै निर्णय गर्दा लागू भएन एम्बोस्ड नम्बर। एमसिसीमा ढिलाइ भएपछि 2 अमेरिकी उच्च अधिकारी काठमाडौँ आइपुगे। घरमै नोट छाप्ने मेसिन, कपनबाट 5 जना पक्राउ। आँधी तुफानपछि क्यानाडाको ब्रिटिस कोलम्बिया क्षेत्रमा सङ्कटकाल घोषणा। रोनाल्डोलाई पछि पार्दै मेस्सीले जिते गोल 50 अवार्ड। अब बिजुली बाल्दा युनिटको कति लाग्छ शुल्क? युएईको कामदारको भिसाको अवधि बढाएर 5 वर्ष बनाइयो। आज बुधबार सुनको मूल्य ओह्रालो लाग्यो। तोलाको कति? सम्पूर्ण जानकारी आजको समाचारमा। रङ्गशाला निर्माणको नेतृत्व छोड्न धुर्मुस सुन्तली तयार। प्रदूषणका कारण दिल्लीका स्कुल कलेज बन्द। जापानमा रिमोटबाट चल्ने बुलेट रेलको परीक्षण। ललितपुर महानगरमा आज र भोलि बेरोसेल खोपको दोस्रो मात्रा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै कुन ठाउँबाट हाम्रो समाचारलाई यति बेला हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा एमसिसीको प्रसङ्ग। नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अनुमोदनमा ढिलाइ भइरहँदा एकपछि अर्को गर्दै अमेरिकी अधिकारी नेपाल भ्रमण आउने क्रम बढेको छ। बुधबार मध्य तथा दक्षिण एसिया सम्बन्धी अमेरिकी विदेश मन्त्री डोनाल्ड लू नेपाल आइपुगेका छन् भने बिहिबार नै दक्षिण तथा मध्य एसियाली मामिला हेर्न अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ नेपाल आउँदैछन्। काठमाडौँ बसाइका क्रममा सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का लगायतका उच्च नेतृत्वसँग भेटेर एमसिसीको कार्यान्वयनमा भइरहेको ढिलाइबारे छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। नेपाल बसाइका क्रममा उनले यहाँका सांस्कृतिक सम्पदाहरूको अवलोकन पनि गर्ने भएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुको प्रमुख कारण अन्तर्राष्ट्रिय बजार नै रहेको बताएका छन्। हाल अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $82-83 पुगेको छ। गत वर्षको मङ्सिरमा प्रति ब्यारेल $41 थियो। एक वर्षमा दोब्बर भएको छ। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धिका साथै डलरको तुलनामा नेपाली रुपियाँको अवमूल्यनले पनि प्रभाव पारेको हुन्छ। निगमका अनुसार हाल भइरहेको मूल्य वृद्धि होइन, समायोजन हो। अन्तर्राष्ट्रिय मूल्य अनुसार स्वचालित मूल्य सूची लागू गर्दा हाल पेट्रोल प्रति लिटर 152 रुपियाँ पर्छ। निगमले प्रति लिटर 83.49 रुपियाँमा खरिद गरेको पेट्रोललाई 57.73 रुपियाँ कर थपेर 136 रुपियाँमा बिक्री गरिरहेको छ। डिजेलमा सम्पूर्ण कर प्रति लिटर 40.41 रुपियाँ लिँदै आएको छ। मट्टीतेलमा 15.02 रुपियाँ कर लिएको गोर्खापत्र दैनिकमा समाचार उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपाल प्रहरीले रु 65,335 नक्कली नोटसहित 5 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी बेत बौद्धको टोलीले बुढा नीलकण्ठ नगरपालिका 11 कपन स्थित समरोज थापा मगरको कोठामा नक्कली पैसा छाप्नका लागि रङ्गीन प्रिन्ट गरिरहेको अवस्थामा 5 जनालाई बुधबार साँझ पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 8 की 56 वर्षीय गोमा श्रेष्ठ, सोही ठाउँकी 41 वर्षीय पुष्पा थापा मगर, रामेछाप सिरुबारी गाउँपालिका 2 का 26 वर्षीय समरोज थापा मगर, सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 2 का 19 वर्षीय चिरञ्जीवी ज्योति र सोही ठाउँका 23 वर्षीय सुजन ज्योति रहेका छन्। त्यसैगरी अब अर्को समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत कार्तिक 22मा राजपत्रमा सूचना प्रकाशित गर्दै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मङ्सिर 1बाट सवारी साधनमा इम्बोस्ड नम्बर अनिवार्य लागू हुने घोषणा गर्यो। तयारी बिना गरिएको यो निर्णय तोकिएकै दिनबाट लागू हुन भने सकेन। यातायात व्यवस्था विभागले तयारीमा ढिलाइ गर्दा बागमती बाहेकका प्रदेशमा यो नियम कार्यान्वयनमा आउन नसकेको हो। बागमतीमा अनिवार्य नगरिएको भए पनि यसअघिदेखि यो व्यवस्था लागू छ। विभागले इम्बोस्ड नम्बर प्लेट छापेर समयमै प्रदेशहरूमा पठाउन नसक्दा समग्र प्रक्रियामा ढिलाइ भएको हो। बढीमा 2 साताभित्रै
सबै प्रदेशमा नम्बर प्लेट पुगेर वितरण सुरु हुनेछ। उनका अनुसार नम्बर प्लेट हुलाकबाट पठाइनेछ। अनलाइन मार्फत नम्बर प्लेटका लागि निवेदन दिन भने यही साताबाट मिल्नेछ। अनलाइन निवेदन दिएर राजस्व तिरिसकेपछि नम्बर प्लेट दिइनेछ। त्यसैगरी अब अर्को समाचार। जाडोयाममा हामी बाक्लो, न्यानो र हावा नछिर्ने खालका ज्याकेटहरू किन्छौँ। खास गरी लेदर छालाका ज्याकेटहरू धेरैको रोजाइमा पर्ने गरेको छ। तर बजारमा रिक्जिन, सिन्थेटिक लेदर, इटालियन लेदर नामक दिएर बेच्न राखिएका नक्कली लेदरमा हामी मध्ये धेरै झुक्किराखेका छौँ। यस्ता ज्याकेट बजारमा छ्यापछ्याप्ती छन्। सक्कली लेदर भनेर कतिपय व्यापारीले मूल्य पनि कसरी लिन्छन्। तर यस्ता ज्याकेटबाट सक्कली लेदरको ज्याकेटले दिने जस्तो न्यानोपन पाइँदैन अनि यस्ता ज्याकेट टिकाउ पनि हुँदैनन्। व्यापारीले उपभोक्तालाई ठगी गर्ने काम विगतका जाडोयाममा पनि नभएका भने होइनन्। तर यसरी ठगी गर्दा अनुगमन हुन जरुरी छ। अनुगमनको नाममा सरकारी अधिकारीहरू खानेकुरा, चामल, दाल, ग्यास, तरकारी, तेल लगायतका भान्साको सामानमा मात्रै अनुगमन गरेको पाइन्छ। तर बजारमा लत्ता कपडा र अन्य सामानको मूल्य वृद्धि भएको कुरा ओझेलमै रहन्छ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनभित्र आफू बलियो भएको बताउनु भएको छ। महोत्तरीको रामगोपालपुर नगरपालिकाको सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आफू प्रधानमन्त्री नबने पनि आफूले प्रधानमन्त्री बनाएको बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूह मधेस र राष्ट्र विरोधी भएको आरोप पनि लगाउनु भएको छ। देशभित्र र बाहिरबाट ठूलो सेटिङ भएको बताउँदै अध्यक्ष दाहालले आफूलाई बादशाह ठानेका ओलीलाई आफूहरूले सडक आन्दोलनबाट बालकोट पुर्याएको बताउनुभयो। सेटिङ ठुलै थियो, देशभित्र र बाहिरको सेटिङ भएको थियो। तर सडकमा आन्दोलनको रहर चलेपछि प्रतिगामी झुक्यो। उहाँले भन्नुभयो आफूलाई बादशाह ठानेका केपी ओलीलाई बालकोट पुर्याइयो। त्यसैगरी अब अर्को समाचार। जात्राका लागि बैतडीमा 2 दिन सार्वजनिक बिदा दिइएको छ। जिल्लाको मलौली भगवती मन्दिरमा भव्य जात्रा लाग्ने भएकाले आज र भोलि 2 दिन मलौली नगरपालिकाले बिदा दिने निर्णय गरेको हो। बिदाको 2 दिन नगर क्षेत्रभित्र रहेका सम्पूर्ण सरकारी कार्यालय, सार्वजनिक संस्था, विद्यालय, वित्तीय संस्था लगायतका कार्यालय बन्द रहने नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण बहादुर चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार मेलौली भगवती मन्दिरमा लाग्ने जात्रामा बैतडीका साथै छिमेकी देश भारतबाट पनि दर्शनार्थी आउने गर्छन्। यस्तै दशरथ चन्द नगरपालिकाले पनि आज 1 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यसैगरी अब अर्को समाचार। ठूलो आँधी तुफानपछि क्यानाडाको ब्रिटिस कोलम्बिया क्षेत्रमा सङ्कटकाल घोषणा गरिएको छ। आँधीका कारण सडक तथा रेलमार्ग क्षतविक्षत छन्। इन्धन र खाद्यान्न लगायतको आपूर्ति प्रभावित बनेको छ। हजारौं मानिसहरूले घरबार छाडेर सुरक्षित ठाउँको खोजीमा लागेका छन्। प्रभावित क्षेत्र ब्रिटिस र कोलम्बियाबाट हजारौं मानिसलाई अन्तै सारिएको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोले राहत दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सेना परिचालन गरी पुनर्निर्माणका लागि सहयोग गर्ने समेत बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। गएको ग्रीष्मकालमा ब्रिटिस कोलम्बियामा 500 जनाको ज्यानै जाने गरी तापक्रम अहिलेसम्मकै उच्च पुगेको थियो। त्यसैगरी अब अर्को समाचार। अर्जेन्टिनी फरवार्ड लियोनल मेस्सीले गोल 50 को अवार्ड जितेका छन्। क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै मेस्सीले goal.comले प्रदान गर्ने 2021 को अवार्ड जितेका हुन्। भोटिङको अन्तिम दिनसम्म रोनाल्डो अघि रहे पनि 24 घण्टाको नतिजामा मेस्सीले थोरै मत अन्तरले रोनाल्डोलाई पछि पारेका हुन्। यो सँगै मेस्सीले रोनाल्डोको कीर्तिमानलाई बराबरी पनि गरेका छन्। रोनाल्डो र मेस्सीले समान 5-5 पटक यो अवार्ड जितेका छन्। मेस्सीले यस वर्ष अर्जेन्टिनालाई कोपा अमेरिकाको उपाधि दिलाएका छन्। महिलातर्फको अवार्ड बार्सिलोनाका स्पेनिस मिडफिल्डर एलेक्सिया पुटेलासले प्राप्त गरिन्। त्यसैगरी अब अर्को समाचार। विद्युत नियमन आयोगले विद्युत महसुल घटाएको छ। आजदेखि लागू हुने गरी 20 युनिटसम्म विद्युत खपत गर्दा 30 रुपियाँ मात्र महसुल लाग्ने भएको छ। यसबाट करिब 22 लाख ग्राहकले लाभान्वित हुने आयोगले दाबी गरेको छ। पहिले प्रति युनिट 3 रुपियाँदेखि अधिकतम 14 रुपियाँसम्म महसुल लाग्ने गरेकोमा अब भने 10 युनिटसम्मको विद्युत खपतको महसुल उठ्ने छैन। नयाँ महसुल दर अनुसार 150 युनिटसम्म मात्रै खपत गर्ने ग्राहकले 25% छुट सहितको बिल पाउनेछन् भने 250 युनिटसम्म खपत गर्नेले 15% छुट पछिको बिल पाउनेछन्। 10 युनिट मात्रै खपत गर्ने ग्राहकलाई इनर्जी शुल्क पुरै छुट भए पनि 11 युनिट खपत गरेमा भने प्रति युनिट 3 रुपियाँको दरले 11 युनिटकै तिर्नु पर्नेछ। 10 युनिटभित्र खपत गर्ने ग्राहकले डिमान्ड शुल्क 30 रुपियाँ मात्रै तिरे पुग्नेछ। त्यसैगरी अब अर्को समाचार। युएईले आफ्नो देशमा काम गरिरहेका अन्तर्राष्ट्रिय कम्पनीहरू
उनीहरूका लागि भिसाको अवधि बढाएर 5 वर्ष पुर्याएको छ। युवराज शेख हमदान बिन मोहम्मदले ट्विटरमा यसबारे जानकारी दिएका छन्। शेखले मङ्गलबार ट्विट गर्दै भने, हाम्रो लक्ष्य कम्पनीलाई सुविधा दिनु हो र उनीहरूको टिमका लागि वर्षभरि कन्फरेन्स, बैठक, प्रदर्शनका लागि दुबई आवजावतमा सहजता निम्त्याउनु हो। युएले हालैका वर्षमा थुप्रै नयाँ भिसा विकल्पको सुरुवात गरेको छ। सन् 2019मा 10 वर्षको गोल्डन भिसा त यस वर्ष 5 वर्षको टुरिस्ट भिसाको प्रावधान सुरु गरेको छ, जसले त्यहाँ लगभग 1.4 मिलियन अमेरिकी डलरको सम्पत्तिमा लगानी गरेका छन्। त्यहाँ 5 वर्षको रेजिडेन्ट भिसा प्राप्त गर्न सक्छन्। त्यसैगरी अब रङ्गशालाको प्रसङ्ग। रकम अभावले चितवनमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको काम रोकिएपछि धुर्मुसुन्तली फाउन्डेसनले सरकार गुहारेको पनि 3 महिनाभन्दा बढी भइसक्यो। गत साउनमा काम रोकेर फाउन्डेसनलाई सरकारलाई लिखित आग्रह गर्दै रङ्गशाला निर्माणको बाँकी काममा सघाउन अनुरोध गरेको थियो, तर सरकारबाट कुनै जवाफ नआएपछि फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले रङ्गशाला निर्माण कोही नेतृत्व गर्न आउँछ भने सुम्पिन तयार रहेको बताउनु भएको छ। मङ्गलबार एक भिडियो सन्देश मार्फत धुर्मुसले भनेका छन्, हामीले नै यसलाई रङ्गशाला बनाउनुपर्छ भन्ने होइन, जसले नेतृत्व गरेर बनाए पनि हुन्छ। त्यसैगरी अब अर्को समाचार। जापानमा पहिलो पटक स्वचालित बुलेट रेलको परीक्षण गरिएको छ। बुधबार सञ्चारकर्मी र सर्वसाधारणको उपस्थितिमा इस्ट जापान रेलवे कम्पनीले चालक रहित बुलेट ट्रेनको परीक्षण गरेको द जापान टाइम्सले जनाएको छ। श्रमिक अभाव बीच भविष्यमा चालक रहित बुलेट ट्रेन बजारमा ल्याउने कम्पनीको योजना बीच उक्त परीक्षण गरिएको हो। परीक्षणका क्रममा 12वटा डिब्बा रहेको E7 बुलेट ट्रेनलाई अटोमेटिक मोडमा थिचेपछि आफै चलेको थियो। ट्रेनलाई टाढेबाट कन्ट्रोल सेन्टर मार्फत रिमोटले चलाइएको थियो। नेगाटा स्टेसनबाट प्रति घण्टा 110 किलोमिटरको लक्षित गतिमा 5 किलोमिटरसम्म गुडेपछि स्वचालित बुलेट ट्रेन आफै रोकिएको थियो। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। हिजो अस्ति बिहानै काठमाडौँको उपत्यकासहित देशका धेरै ठाउँमा पारिलो घाम लागेको थियो, तर आज भने मौसम धुम्मिएको छ। अहिले उपत्यकासहित देशका धेरै ठाउँमा मौसम आंशिकदेखि सामान्य बदली भएको छ। मौसम बदली भए पनि पानी पर्ने सम्भावना भने तत्कालै नभएको मौसमविद मन्जु बासीले हामीलाई जानकारी दिनुभयो। आज काठमाडौँको न्यूनतम तापक्रम भने बढेको छ। हिजो बिहानको न्यूनतम तापक्रम 7.4 डिग्री सेल्सियस रहेकोमा आज 9 डिग्री सेल्सियस पुगेको छ। गैराती आकाश नखुलेकाले न्यूनतम बढे पनि आज अधिकतम तापक्रम भने घट्ने मौसमविदले बताउनु भएको छ। मौसमविद बासीका अनुसार काठमाडौँको आजको अधिकतम तापक्रम 25 देखि 26 डिग्री सेल्सियसमा झर्ने सम्भावना रहेको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। भारतको राजधानी नयाँ दिल्लीका विद्यालय तथा क्याम्पस वायु प्रदूषणका कारण अनिश्चितकालका लागि बन्द गरिएको छ। दीपावलीसँगै लगत्तै फैलिएको प्रदूषित कुहिरोले दिल्लीको आकाशलाई धुम्म पारेको छ भने वायु प्रदूषण जनस्वास्थ्यमा अत्याधिक असर गर्ने स्तरमा उक्लेको छ। गाडीबाट निस्केको धुवाँ, औद्योगिक प्रतिष्ठानको उत्सर्जन, धुलो तथा मौसमी कारणले विश्वका अत्यन्त प्रदूषित शहरको सूचीमा दिल्ली अग्रस्थानमा रहँदै आएको छ। वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था IQAir अनुसार बुधबार साँझ विश्वका सबैभन्दा प्रदूषित शहरको सूचीमा दिल्ली पहिलो स्थानमा छ। यो सूचीमा काठमाडौँ 26औं स्थानमा रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।